अपराध गरेको अपराधीलाई पक्राउ गरेको चाहिँ जुन प्रहरीहरूले हिमराजजी लगायत छ जनालाई पक्राउ गरे हिजोको पञ्चायत हिजोको राणा शासन भन्दा पनि रहानीय तानाशाही प्रवृत्ति हो यसको लागि चाहिँ गृह मन्त्री आदरणीय माननीय बालकृष्ण खाँडज्यूलाई हामी तपाईँहरूको लोकप्रिय मिडियाबाट एमसिसी खारेज खारेजको चाहिँ तपाईँको चाहिँ एउटा पक्षमा तपाईँहरूले हरितालिका तिज मनाउनुहोस् यो एमसिसी लागू भयो भने नेपालमा नागरिक सबैभन्दा बढी पीडामा पर्नेछन् भने तिनीहरू महिला वर्ग नारी वर्ग पर्छन् भन्ने हाम्रो अनुमान छ उपाध्यक्ष नेपाल आउने भनिसकेपछि नेपालमा पनि अलिकति यो माहौल तातेको छ होइन यसै बिचमा चाहिँ अभियन्ता हेमराज थापाहरूलाई चाहिँ पक्राउ गरेर लगिसकेको छ र अहिले पछिल्लो अवस्था घटनाक्रम के देखियो तपाईँहरू पनि त्यहीँबाट आउनुभयो अलिकति ढिलो आउनुभयो तपाईँहरू अलिकति बताइदिनुहोस् त तपाईँहरू धन्यवाद पत्रकार साथीहरू विशेष त आज अमेरिकन एम्बेसी अगाडि एउटा सामाजिक अभियन्ता युवा विद्यार्थी नेता हिमराज थापालाई प्रहरीहरूले गिरफ्तार गरेको हामीले पनि प्रत्यक्ष देख्यौँ र उहाँहरू आफ्नो बाटोमा हिँडिरहनु भएको थियो प्रहरीले चाहिँ नै धरपकड गर्ला भनेर अलिकति फास्ट मोमेन्टमा हिँड्दाखेरि उहाँहरूले एउटा आतङ्कवादीलाई पक्राउ गरेको झैँ होइन एउटा चाहिँ जघन्य अपराध गरेको अपराधीलाई पक्राउ गरेको झैँ जुन प्रहरीहरूले हिमराजजी लगायत छजनालाई पक्राउ गर्यो त्यो घटनाप्रति हामी निन्दा व्यक्त गर्न चाहन्छौँ एउटा नागरिक चाहिँ नै अहिलेको सन्दर्भमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा यत्रो धेरै चर्चा परिचर्चा भइरहेको अवस्थामा र आजै तपाईँको चाहिँ नै फातिमा सुमार जो तपाईँको एमसिसीको उपाध्यक्ष हुनुहुन्छ उहाँ नेपाल आउने चर्चा चलिरहेको बेलामा अमेरिकन एम्बेसीतिरको गतिविधि कस्तो छ भनेर बुझ्नका लागि हामी पनि सँगै आएका थियौँ के छ गतिविधि यहाँको चाहिँ सुरक्षा तपाईँको चाहिँ परिचालन कस्तो छ हामी आज एयरपोर्टमा पनि गयौँ एयरपोर्टको अवस्था पनि बुझ्यौँ होइन त्यहाँ चाहिँ बिहान 10 बजेदेखि झन्डै 300-500 प्रहरीहरू तैनात गरिएको थियो अब त्यो फातिमा सुमार आउने हल्ला बडा चर्को थियो 11:47 नेपालमा ल्यान्ड हुने भन्ने कुरा थियो तर त्यो हामीलाई औपचारिक सूचना चाहिँ प्राप्त नभए पनि त्यसको चाहिँ अलिक कन्ट्रोभर्सियल सूचना चाहिँ हामीलाई प्राप्त भयो होइन आएको जस्तो पनि नआएको जस्तो पनि हामीले त्यहाँ परिचालित मध्ये प्रहरी इन्सपेक्टरलाई हामीले सोध्यौँ उहाँ चाहिँ नआउने कुरा भयो भन्ने भयो भने हामीले केही अरू प्रहरीहरूलाई सोद्धाखेरि यो चाहिँ राष्ट्रिय इस्यु हो हामीले बोल्न मिल्दैन सर माथिको आदेश नआई भन्ने कुरा पनि भयो त्यस कारणले हामीले यो परिस्थिति कस्तो छ जनताको आक्रोश कस्तो छ र फातिमा सुमार यानि कि तपाईँको एमसिसीका विषयमा अमेरिकाप्रति युवाहरूको चाहिँ भूमिका कस्तो छ र सरकारले सुरक्षा परिचालन कस्तो व्यवस्था गरेको छ भन्ने हिसाबले हामीले एउटा नागरिकको हिसाबले अनुगमन गर्न हामी गइरहेका थियौँ त्यो टिममा म पनि थिएँ होइन उहाँहरूलाई तत्काल पक्राउ गरेर भ्यानमा हाल्यो है त्यस कारणले त्यो मिडियामा पनि सायद अब केही दिनपछि आउला यो घटना चाहिँ तपाईँको चाहिँ अत्यन्त निन्दनीय घटना हो एउटा सचेत नागरिक आफ्नो तपाईँको चाहिँ राष्ट्रको हितको पक्षमा आफ्नो राष्ट्रियताको पक्षमा कहीँ पनि उसले चाहिँ आफ्नो चाहिँ जानकारी प्राप्त गर्न सक्छ स्वाभाविक रूपले प्राप्त गर्ने जानकारीका निम्ति प्रहरीले हिजो सामाजिक अभियन्ता देखेको मान्छे चाहिँ यो चाहिँ आन्दोलनकारी नै हो अपराधी नै हो भनेर चाहिँ जुन पक्राउ गर्ने काम गर्यो म सिङ्गो प्रहरी प्रशासनप्रति खेद प्रकट गर्न चाहन्छु र नागरिक किन आउँदैछ यो ठाउँमा चाहे त्यो हिजोको आन्दोलनकारी भए नि अहिलेकै आन्दोलनकारी भए पनि कमसेकम एकछिन इन्फर्मेसन लिने त्यो जानकारी लिने त्यसपछि उपयुक्त अनुपयुक्त महसुस गरिसकेपछि अनि बल्ल पक्राउ गर्ने त्यो चाहिँ वैज्ञानिक कुरा हो यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ र आज हामी तपाईँहरूसित इन्टरभ्यू दिइरहँदाखेरि म महाराजगञ्ज टिचिङ हस्पिटलको प्राङ्गणभित्रै छु र अब यो आन्दोलन एमसिसी आन्दोलनमा एउटा चाहिँ व्यापक जनताको सहभागितामा थुप्रै घाइतेहरू पनि हुनसक्छन् त्यस कारणले हस्पिटल प्रशासन सिङ्गो डक्टर युनिटहरूप्रति युनिटलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो आन्दोलनकारीहरूलाई तपाईँले अत्यन्त मितवै सम्मानजनक व्यवहारका साथ
तपाईहरुले उपचार पद्धतिलाई एउटा तीव्र चुस्त दुरुस्त बनाउनु होला फेरि यो आन्दोलनकारी हो यिनीहरुको पैसाको व्यवस्थापन के हुन्छ यताउति भन्ने कुरा नगरीकन त्यो गर्नु होला म तपाईहरु एउटा जिम्मेवार नागरिक हुनुहुन्छ नेपालको हामी पनि जिम्मेवार नागरिक छौ आन्दोलनलाई व्यवस्थापन मिलाउने कुरामा हामीले पनि व्यवस्थित आन्दोलनको तयारी गर्दै छौ तर प्रहरी प्रशासन यति बढी आक्रामक छ यो अत्यन्तै खेदजनक छ भन्ने लाग्छ मैले यति कुरा जानकारी गर्न चाहन्छु म्याडम के भन्नुहुन्छ यो विषयमा तपाई पनि एमसीसी अगाडि आउनुहुन्छ हामी अहिले एमसीसीको खारेजीको विषयमा एउटा राष्ट्रिय शक्ति निर्माण गरेर आजसम्म आइरहँदा हामी धेरै पटक छलफल गरेका छौं र आज एउटा अमेरिकन एम्बेसीमा गएर जुन एमसीसीको उपाध्यक्ष नेपाल भ्रमण आउने सूचना भयो त्यसको चाहिँ सार्वजनिक किन गरिएन अथवा सार्वजनिक के कारणले गरिएको छैन भन्ने विषयमा हामी जिज्ञासा लिएर नै अमेरिकन एम्बेसीमा आएका थियौँ र आउँदा आउँदै नै बाटोमै धरपकड भयो यहाँहरूले देखिहाल्नुभयो हाम्रा अभियन्ताहरूलाई हाम्रा सामाजिक युवा नेतृत्व गर्ने युवा भाइहरूलाई एउटा चाहिँ जबरजस्त प्रहरी दमन प्रयोग गरेर उहाँहरूलाई पक्रेर लाने काम गरियो हामीले यसको चाहिँ अत्यन्तै निन्दा प्रकट गर्दछौँ एउटा राज्य संयन्त्रले यसरी राष्ट्रिय स्वाधीनताका विषयमा युवाहरू सक्रिय भएर समाजमा सडकमा मिडियामा होइन सञ्चार माध्यमबाट यसरी चाहिँ खुल्ला रूपमा आफ्नो राष्ट्रिय स्वाधीनताको पक्षमा बोलिरहँदा एडभोकेसी गरिरहँदा यसलाई निस्तेज गर्ने भनेको यो अहिलेको सरकार कुनै पनि जनपक्षीय सरकार होइन र यो नागरिकको हितमा यो सरकार छैन देशको एउटा स्वाधीनताको विषयमा आफैले सरकारले चाहिँ यसलाई बोल्नुपर्ने यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा यसको चाहिँ विषयमा बोल्दा गिरफ्तार गर्ने यसका विषयमा बोल्नेहरूलाई विभिन्न प्रकारका प्रपगन्डाहरू गर्ने चाहिँ जुन सरकारबाट भइरहेको छ यसको चाहिँ हामी एकदमै यो संयुक्त अभियानले निखेद प्रकट गर्दछ र फतिमा जी जो नेपाल भ्रमण गर्दै हुनुहुन्छ उहाँलाई एउटा आफ्नो सार्वजनिक एउटा भ्रमणको एउटा समय तालिका कार्यतालिका चाहिँ सार्वजनिक गरेर अत्यन्तै सौहार्दपूर्ण वातावरणमा नेपाल आउन किन सक्नुहुन्न किन लुकेर आउनुपर्ने किन लुकाएर ल्याइनुपर्ने र किन यस्ता प्रकारका चाहिँ संयन्त्र विस्तार गर्नुपर्ने भन्ने प्रश्न चाहिँ हामी नेपाल सरकारलाई राख्न चाहन्छौँ र आज यसरी धरपकड गरिएका युवाहरूको तुरन्तै रिहाईको पनि हामी माग गर्दछौँ र अहिले आउँदै गरेको यो हरितालिका तिज छ अब दुई दिनपछिको तिजमा सम्पूर्ण नेपाली महिलाहरूले यो अहिलेको पर्वलाई एउटा राष्ट्रिय स्वाधीनताको रक्षाको लागि व्रत बसेर सबैजनाले देशमा एउटा सुशासन कायम गर्नको लागि र राष्ट्रिय स्वाधीनताको विषयमा सबैले एकदमै आफ्नो तवरले कसरी चाहिँ व्रत बस्नुहुन्छ कसरी पूजाआजा गर्नुहुन्छ यो देशको लागि पूजा गरिदिनु हुनको लागि पनि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु गुरुबा अहिले सरकारले भनिराख्नु भएको छ एमसिसीको विरोध गर्ने कसैलाई पनि छोडिँदैन सबैलाई भित्र हाल्छौँ एमसिसीको विरोध गर्नै नपाइने भन्ने किसिमको निर्णय गर्नुभएको छ गृहमन्त्रीलाई बुझाउनु भएको छ गृह मन्त्रालयमा अब के हुन्छ तपाईँहरू आन्दोलन गर्न त छोड्नुहुन्न होला नवनियुक्त गृहमन्त्रीले एउटा चाहिँ यसलाई एउटा आफ्नो आफ्नो कार्यकालमा एउटा चाहिँ जुन सूचना सम्प्रेषण गर्नुभएको छ अत्यन्तै निन्दनीय सूचना छ एउटा राष्ट्रिय स्वाधीनताका विषयमा बोल्न नपाउने राष्ट्रिय स्वाधीनताका विषयमा लेख्न नपाउने सडकमा आएर निस्कन नपाउने चाहिँ यो हिजोको पञ्चायत हिजोको राणा शासनभन्दा पनि जहानिया तानाशाही प्रवृत्ति हो यसको लागि चाहिँ गृहमन्त्री आदरणीय माननीय बालकृष्ण खाँडज्यूलाई हामी तपाईँहरूको लोकप्रिय मिडियाबाट नै एकदमै सुसूचित गराउन चाहन्छौँ यस्ता लज्जास्पद सूचनाहरू निकाल्न छोडेर धामीलाई जुन एउटा चाहिँ भारतीय प्रहरीद्वारा जुन हत्या गर्ने काम भयो म यसलाई हत्या नै भन्छु त्यस्ता विषयमा छानबिन गर्न गृहमन्त्री अग्रसर हुनुहोस् निर्मला पन्तदेखि तमाम दिदीबहिनीहरूको बलात्कारका मुद्दाहरू अहिले पनि ओझेलमा छन् तिनका छानबिन गरेर ती अपराधीहरूलाई कारवाही गर्न गृहमन्त्री अग्रसर हुनुहोस् नेपाली जनताले सम्मान गर्नेछन् होइन भने माननीय बालकृष्ण खाँडज्यूलाई अब रूपन्देहीमा गएर जमानत नै जफत हुने गरेर उहाँको आउँदैछ अब महाधिवेशन आउँदैछ चुनाव आउँदैछ नागरिकले उहाँको जमानत जफत हुने गरेर मत दिनेछन् र त्यसको लागि गृहमन्त्रीज्यू तयार हुँदा हुन्छ भन्ने कुरा पनि यहाँहरूको लोकप्रिय मिडियाबाट म जानकारी गराउँछु काप्रेसर जुन रूपमा सरकार त अब एकलौटी तरिकाले जसरी पनि पास गर्ने भन्ने र एकदमै लागिसक्यो तपाईँहरूको यसपछिको रणनीति के हुन्छ अब कसरी अगाडि बढ्नुहुन्छ हामी अधिकतम आन्दोलनलाई शान्तिप्रिय बनाउन चाहन्छौँ हामी हिंसात्मक बाटो रोज्दैनौँ र म नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुरजीलाई के भन्न चाहन्छु भने तपाईँले विद्यार्थी हुँदादेखि विद्यार्थी सङ्गठनमा रहँदै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै
पाँचौ पटक प्रधानमन्त्री हुनुहुन्छ तपाईले यति ठूलो लोकतान्त्रिक इतिहास बोकेको मान्छे तपाईको चाहिँ नागरिकले राष्ट्रिय स्वाधीनताको विरुद्धमा भएको तपाईको राष्ट्रिय सार्वभौम सत्ताको विरुद्धमा भएको राष्ट्रिय सुरक्षाको विरुद्धमा भएको नेपाली नागरिकको स्वतन्त्रतामा स्वतन्त्रताको विरुद्धमा भएको एमसीसी सम्झौताको विषयलाई लिएर नागरिकलाई बोलियो भने तत्काल पक्राउ गरेर प्रचलित कानून अनुसार जुन जेल हाल्ने कुराको एउटा संकेत जस्तो एउटा गृह मन्त्रालयबाट जुन सूचना जारी भएको छ तपाईकै पार्टीको गृहमन्त्री हुनुहुन्छ बालकृष्ण जी त्यसकारणले म शेरबहादुर देउबाजीलाई तपाईहरुको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईले उत्तरार्धमा मान्छेले राम्रा काम गरुन भन्ने हुन्छ पाँचौ पटक प्रधानमन्त्री हुँदाखेरि राष्ट्रघाती एमसीसी पास गर्नका निम्ति जनताको बोल्न पाउने अधिकार नेपालको संविधान 2072 ले किटान गरेको तपाईको पार्टीको झण्डाको एउटा ताराले किटान गरेको नागरिकको वाक स्वतन्त्रताको पक्षमा तपाईको एउटा पार्टीको एउटा तारा छ नेपालको संविधानले पनि त्यसलाई तपाईको चाहिँ एउटा स्पष्ट रूपमा तपाईको व्याख्या गरेको छ नागरिकको बोल्न पाउने वाक स्वतन्त्रताको पक्षमा त्यसले एउटा निर्धारण गरेको कुरामा तपाई जुन प्रतिरोध प्रतिबन्ध लाउने कोसिस गर्नुभयो हिजो हामी केपी ओलीको तानाशाहको विरुद्धमा लड्यौ तपाई पनि त्यही विरुद्धमा हुनुहुन्थ्यो अहिले तपाईको चाहिँ 50 52 दिन पुग्दा नपुग्दै फेरि केपी ओली भन्दा महा तानाशाह जुन बनिरहनु भएको छ तपाईको लोकतान्त्रिक गरिमा भित्रको तपाईको एउटा चाहिँ यति लामो तपाईको करियर माथि प्रश्न चिन्ह उठेको छ त्यसकारणले एमसीसी पास गर्ने भन्दा पनि खारेज गर्ने दिशामा तपाई लाग्नुस् यो नेपालको नागरिकको हितमा छैन नेपालको सार्वभौम सत्ताको हितमा छैन नेपालको अखण्डताको हितमा छैन र नेपालको सुरक्षाको हितमा छैन जाबो 50 करोड अमेरिकी डलरको विषयमा गिद्धे दृष्टि लगाएर सचेत नागरिकहरूलाई गुमराह पार्ने काम नगरोस् म शेरबहादुर जीलाई पनि आग्रह गर्न चाहन्छु अघि नै म्याडमले भनिसक्नुभयो म सम्पूर्ण नेपालका महिला दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आउँदै गरेको हरितालिका तीज अब पर्सि तपाईहरूले एउटा व्रत बस्दै हुनुहुन्छ यो हरितालिका तीज चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा एमसीसी खारेजको चाहिँ तपाईको चाहिँ एउटा पक्षमा तपाईहरूले हरितालिका तीज मनाउनुस् यो एमसीसी लागू भयो भने नेपालमा नागरिक सबैभन्दा बढी पीडामा पर्ने छन् भने तिनीहरू महिला वर्ग नारी वर्ग पर्छन् भन्ने हाम्रो अनुमान छ अहिले अन्तर्राष्ट्रिय जगतमा अमेरिकाले जुन एउटा लगानीको नाउँमा जुन एउटा तपाईको चाहिँ हत्कण्डा मच्चाइरहेको छ यसले नेपाललाई पनि हित गर्दैन म नेपालमा आउँदै रहेकी आजै आइन् कि भन्ने पनि हल्ला छ आउँदै रहेकी तपाईको एमसीसीको उपाध्यक्ष फतिमा सुमारलाई के आग्रह गर्न चाहन्छु भने म एउटा सचेत नागरिकको हिसाबले यो देशको राष्ट्रवादी एउटा चाहिँ चिन्तकको हिसाबले म तपाईलाई के आग्रह गर्न चाहन्छु भने तपाईको नेपालको भ्रमण सुखद रहोस् तपाईलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ तर तपाईले 50 करोड अमेरिकी डलर लगानी गर्ने नाउँमा हाम्रो तपाईको चाहिँ दक्षिणपट्टि फैलिएको भारत र उत्तरपट्टि फैलिएको चीनलाई बिच्क्याउने कोसिस नगर्नुहोस् यो नेपालको नागरिक यसको पक्षमा छैनन् एमसीसी हामीले नेपालमा लागू गर्दा तपाईहरुको छिमेकी बिच्किने स्थिति बन्यो त्यसकारणले बरु अन्य परियोजना लिएर त्यो पैसा लगानी गरौँला अहिलेलाई हामी यो एमसीसी परियोजना फिर्ता लिन्छौँ भनेर तपाईले हार्दिकतापूर्वक फिर्ता लिने काम गर्नुहोस् अन्यथा नेपालका नेताहरूलाई पैसाको प्रलोभनमा पारेर अथवा तपाईको सुरक्षाको कुरालाई देखाएर एमसीसी पास गर्ने कोसिस गर्नुभयो भने तपाईलाई नेपालको नवजवान राष्ट्रवादी युवाहरूले कालो झण्डा देखाउने अभद्र व्यवहार गर्ने सबै कुरा गर्न बाध्य हुन्छ त्यसकारणले म तपाईहरुको मिडिया मार्फत अमेरिकन राजदूत राजदूतावास मार्फत एमसीसी का उपाध्यक्ष फतिमा सुमार लगायत सहअध्यक्ष नेपाल सकभर नआउँदा राम्रो हुन्छ अहिले यस्तो तपाईको एमसीसी को विषयमा उहाँहरू एमसीसी को विषयमा कुरा गर्न भन्दा नि एउटा तपाईको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बिल्ड अप गर्नको लागि आउने अवस्था हुन पनि सक्छ तर परिस्थिति तपाईको चाहिँ अहिलेको इन्भायरोमेन्ट नेपालको इन्भायरोमेन्ट एमसीसी का प्रतिनिधि आउनेबित्तिकै यस्तो तातेको छ यो तातेको अवस्थामा एमसीसी को विषयमा तपाईले नबोल्नुस् र भोलि संसद सञ्चालन हुँदैछ संविधान तपाई संसद सचिवालयका सभा तपाई सभामुख म अग्निप्रसाद सापकोटालाई के आग्रह गर्न चाहन्छु भने हिजोका दिनमा एमसीसी पास गर्न हुँदैन भन्ने अडान लिने त कृष्ण बहादुर महरा जुन ढंगले महरा बनाइयो तर वहाँको निर्दोषता एउटा एक ढंगले पुष्टि सर्वोच्च अदालतले गर्यो तपाईले पनि त्यही ढंगको अडान लिनुस् तपाईको पक्षमा नेपाली नागरिकहरू हुनेछन् अन्यथा तपाईले एमसीसी टेबल गर्ने काम गर्नुभयो भने तपाईको विरुद्धमा पनि तपाईको तपाईको अगेन्स्टमा पनि नेपाली नागरिकहरू नेपाली नवजवान युवाहरू लाग्ने एउटा स्थिति बन्न सक्छ तपाईले आफ्नो राजनीतिक करियरलाई सुरक्षित र सबल राजनीतिक करियरको रूपमा अगाडि बढाउनका निम्ति पनि एमसीसी को विरुद्धमा एमसीसी खारेजीको पक्षमा
एमसीसीलाई सदनमा टेबल नगर्ने पक्षमा लाग्नको निम्ति म अग्निप्रसाद सापकोटालाई पनि आग्रह गर्न चाहन्छु र अन्तमा आज जुन अमेरिकन एम्बेसी भित्र तपाईको चाहिँ फतिमा सुमारको यात्रा भ्रमण यात्राको शेड्युलको विषयमा जानकारी लिन जानुभएका त सामाजिक अभियन्ता हेमराज थापा लगायत छ जना अभियन्ताहरूलाई आज हठात रूपमा पक्राउ गरिएको छ सरकारले बिना कारण उहाँलाई छिटो भन्दा छिटो रिहाई गरोस् म तपाईको चाहिँ पक्राउ परेका सम्पूर्ण अभियन्ता साथीहरूलाई रिहाईको लागि हार्दिक नेपाल सरकारका सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु अपील गर्न चाहन्छु धन्यवाद धन्यवाद नमस्कार अब देशको अवस्था के हुन्छ भन्ने कुरा त हामी अनुमान पनि गर्न सक्दैनौ हैन यो भन्दा धेरै अगाडि महाकाली जस्तो डरलाग्दो सन्धि पनि भयो नेपालमा यी एस्ता अन्तर्राष्ट्रिय सन्धिहरू भनेको एउटा नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौम माथि चाहिँ यो आँखा गिद्दी दृष्टि लगाइएको हो र एस्ता सन्धिहरू जो नेपालको एउटा सार्वभौम सत्ता सार्वभौम को विषय राष्ट्रियताको विषय र राष्ट्रिय स्वाधीनताको विषयमा हस्तक्षेप गर्ने कुनै पनि सन्धिहरू नेपालको लागि हितकारी छैन र हिजोका ती सन्धिहरूमा चाहिँ जनताहरू जागरण थिएनन् त्यसकारण नेताहरूले सटक सुटुक भूमि बेचेका छन् जमिन बेचेका छन् पानी बेचेका छन् नदीनाला बेचेका छन् हिमाल बेच्ने योजना थियो हामी नागरिकहरू सडकमा निस्केर यो योजनालाई पनि हामीले विफल बनाएका छौँ भने अहिले यो एमसिसी चार वर्ष अगाडि गरिएको सम्झौता हो हामीले यस्ता सन्धिहरूका विरुद्धमा यो एउटा प्रतिनिधि पात्र हो हामीले यस्ता यी सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूका विरुद्धमा आवाज हो यो हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षको आवाज हो र यसमा हामी चुप लागेर बस्नेवाला छैनौँ यसको लागि हामी वकालत गरिरहनेछौँ र यति गर्दा गर्दै जबरजस्त सरकारले पास गर्छ भने नागरिकले अब बन्ने अब आउने निर्वाचनमा अहिले सरकारमा संलग्न भएका नेतृत्वहरू जो संसद छन् ती संसदमा जसरी छिराए नागरिकले भने अर्को निर्वाचनमा उनीहरूको जमानत जफत हुने गरेर त्यो संसद भवनबाट नागरिकलाई फेरि आफ्नो आफ्नो गाउँ जिल्ला घरमा चाहिँ पुर्याउनेछन् हामी यसको लागि चाहिँ वकालत गर्नेछौँ हामी बोलिरहन्छौँ तपाईँहरूको लोकप्रिय मिडियाबाट हामी समाजको जागरण गर्ने कुरामा चाहिँ हामी पछि हट्दैनौँ थ्याङ्क यू सो मच हस् धन्यवाद नमस्कार